को जसले बोल्नुहुन्छ उहाँको मात्रै हामी अन गर्न आग्रह गर्छौँ। सबैलाई नमस्कार। आजको कार्यक्रम चाहिँ लघुकथा कुनोले आयोजना गरेको यो लघुकथाको वाचन कार्यक्रममा हामीहरू यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको कार्यक्रम त्यस्तो धेरै औपचारिक केही पनि छैन। हामी अनौपचारिक तरिकाले यो कार्यक्रम सुरु गर्न चाहन्छौँ र कार्यक्रमको आरम्भमा म 3 जना आजका विशिष्ट पाहुनाहरूको नाम लिन चाहन्छु। 3 जना पाहुनाहरूमध्येमा म सर्वप्रथम अहिले लघुकथालाई 30 को दशकदेखि नै लघुकथा लेखेर अगाडि बढ्ने र सडक नाटकहरूका नायक, सडक नाटकहरूका प्रणेता नेपालमा अशेष मल्ललाई म विशेष अतिथिका रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। अशेष मल्ल। थ्याङ्क यू, नमस्ते। त्यसै गरी म आजको यस कार्यक्रममा लामो समयसम्म विज्ञानको एउटा विद्यार्थी रहेर र लामो समयसम्म नेपालको यो नवनिर्माणको धेरै बिडा उठाउनु हुने समेत यो समेत काम गर्नुहुने अनुसन्धाता प्राध्यापक डाक्टर तारानिधि भट्टराई, जो अहिले यो समयमा साहित्यमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। प्राध्यापक डाक्टर तारानिधि भट्टराईलाई मैले विशेष अतिथिका रूपमा स्वागत गरेँ। नमस्कार। यसै गरेर लामो समयसम्म राजनीतिमा सक्रिय भए पनि अहिले यो पछिल्लो समयमा साहित्यमा कलम चलाइरहनुभएका त्रिलोचन ढकाललाई पनि मैले हार्दिक स्वागत गर्न चाहे। पूर्व मन्त्री, अहिले चाहिँ साहित्यकार ढकाल, नमस्कार। र यसै गरेर मैले नाम लिन चाहे। अब यहाँ उपस्थित धेरैजना हुनुहुन्छ, जस्तो कि वनमाली निराकार, सम्मान साथ मैले उहाँको नाम लिन चाहे। दार्जिलिङबाट गीता छेत्री हुनुहुन्छ हामीसँग, मैले उहाँको पनि नाम लिन चाहे। लघुकथा मात्रै लेख्ने हाम्रा परम मित्र सुमन सौरभको पनि मैले नाम लिन चाहे। दिव्य गिरिजी हुनुहुन्छ हामीसँग, दिव्यजीलाई पनि मैले स्वागत गर्न चाहे। रचना शर्मा, गोम विक्रम, गङ्गा खड्का, अनि लघुकथामा अलिकति धेरै चासो पनि राख्ने, लघुकथा लेखिरहनुभएका, समालोचनामा पनि हात राख्नुभएका डाक्टर विदुर चालिसेलाई पनि मैले उहाँको पनि नाम लिन चाहे। विनोद नेपाल हुनुहुन्छ हामीसँग, कल्याण पन्त हुनुहुन्छ पोखराबाट, सिक्किमबाट खरेल पनि हामीसँग हुनुहुन्छ। त्रिपुराजी नमस्कार, स्वागत छ यहाँलाई। बिना नेमकुल आउनुभएको छ। छविलाल खड्का हामीसँग हुनुहुन्छ, माधव बिडारी र रश्मि रिमाल पनि हुनुहुन्छ। हार्दिक स्वागत। यहाँहरू सबैलाई हार्दिक स्वागत। एकदम अनौपचारिक तरिकाले हामी आज कुराकानी गर्छौँ, लघुकथाको वाचन गर्छौँ। म त्यो लघुकथाको वाचन गर्नुभन्दा अघि जति बेला 30 को दशकमा लघुकथाहरू लेख्थ्यौँ, मैले बारम्बार वनमाली निराकारलाई चाहिँ मैले यहाँ स्वागत गर्ने अवसर प्राप्त गरेको छु। तर अशेष मल्ललाई चाहिँ आज यसपटक हामी यो मैले आयोजना गरेको यो फोरममा चाहिँ मैले पहिलोपटक पाएको छु। अशेषजीलाई म आफूलाई अनम्युट गर्न आग्रह गरेँ। आफूलाई अनम्युट गर्नुहोस्। र 30 को दशकमा हामीले जति बेला लघुकथा प्रारम्भ गरेका थियौँ, अथवा सुरु 2008 सालको पूर्णप्रसाद ब्राह्मणको लघुकथादेखि नै हुँदै गर्दा र यो 20 को दशकमा यादव खरेलहरूले प्रारम्भ गर्नुभएको त्यो 30 को दशकमा हामीले काम गर्ने बेलासम्म अलिकति विकसित भएको यो लघुकथाको स्वरूप र आफूले लेखन प्रारम्भ गर्दाका क्षणहरूलाई सम्झेर छोटो केही कुरा राख्दिन आग्रह गरेँ मैले पहिला अशेष मल्ललाई। धन्यवाद विधानजी, तपाईँले यो अवसर दिनुभयो। एकदम अब यो छोटकरी भन्नुपर्दाखेरि लघुकथा भन्ने बित्तिकै खलिल जिब्रानलाई सम्झिन्छु म। हामी 30 को दशकतिर खलिल जिब्रानका कथाहरू पढ्थ्यौँ र वास्तवमा खलिल जिब्रानबाटै प्रभावित भएर हामीले लघुकथा लेख्न थालेका हौँ भन्दाखेरि अत्युक्त नहोला। म 30 सालमा विराटनगरमा पढ्दै थिएँ अनि हाम्रो जमात थियो त्यहाँ, जसलाई हामीले युवा साहित्यिक परिवारको नामले काम गर्न सुरु गरेका थियौँ। कृष्णभूषण बल, प्रमोद प्रधान, इन्दिरा प्रसाई, विष्णु बिमु घिमिरे, महेश प्रसाई,
आदि आदि साथीहरू र हामीले लघुकथाको एउटा सानो सङ्ग्रह निकाल्ने विचार गऱ्यौँ र निकाल्यौँ, जसको नाउँ चाहिँ प्रयोग राख्यौँ। अनि त्यसको भूमिका हाम्रो गुरु बालकृष्ण पोखरेलले लेख्नु भएको थियो। अनि बालकृष्ण पोखरेलले के भन्नुभयो भने यो लघुकथा भन्दाखेरि सर्ट स्टोरिज भन्ने हुन्छ, यो चाहिँ इङ्ग्लिसमा सर्ट स्टोरी जुनलाई भनिन्छ हामीले लामो कथा, त्यही रूपमा लेखेकोले यसलाई नयाँ नाम दिनुपर्छ भनेर उहाँले भूमिका लेखिदिनु भयो, जसमा उहाँले चाहिँ रेचकी गल्प भनिदिनु भयो। त्यो जुन रेचकी भनेको यो पैसा, खुद्रा पैसा, रेचकी गल्प चाहिँ बङ्गाली भए तापनि उहाँले अबदेखि रेचकी गल्प भन्नु भनेर त्यो हाम्रो लघुकथा नभएर हामीले रेचकी गल्प सङ्ग्रह भनेर सानो लघुकथा सङ्ग्रह छापेको थियौँ 30 सालमा विराटनगरबाट। अब त्यो कलेक्सनमा पहिलो हो कि होइन मलाई थाहा छैन, यो चाहिँ सामूहिक कलेक्सनमा थाहा छैन, अब त्यो अनुसन्धानको विषय हो। मैले भन्न खोजेको के भने त्यो एउटा लहर 30 सालमा 30 को दशकमा लघुकथामा एउटा लहर आइरहेको थियो र त्यो लहरलाई हामीले त्यसरी ग्राप्स गरेको थियौँ। अनि त्यो लघुकथा सँगसँगै मुक्तक लेख्ने एउटा निकै ठुलो बाढी जस्तो त्यति बेला आएको सन्दर्भमा नेपाली लोककथा, यो लघुकथा चाहिँ को जुन परिमार्जित रूप चाहिँ 30 को दशकदेखि नै सुरु भएको हो कि जस्तो मलाई लाग्दछ। अनि त्यसपछि त जस्तो वनमानी निराकार यही हुनुहुन्छ, पाल्पाबाट चाहिँ विनय कसोजु मलाई सबभन्दा मनपर्ने लघुकथाकार। त्यहाँबाट चाहिँ उहाँ हरिपत्र पत्रिकाहरू पनि निकाल्नुहुन्थ्यो। अनि यो हरिपत्रमा पत्रिका निकाल्ने एउटा चलन एउटा गजबले नेपालभरिबाट आइपुग्यो। त्यो कम्युनिकेसनको एउटा चाहिँ धेरै राम्रो माध्यम बन्यो हरिपत्र। अनि त्यति बेला यो वास्तवमा यो अनुसन्धानकै विषय हो। यो लघुकथा र मुक्तक को विकासमा हरिपत्रको ठुलो योगदान छ भन्ने मलाई लाग्दछ। त्यो अब हामी विभिन्न ठाउँमा बस्थ्यौँ, कम्युनिकेसनको चाहिँ अभाव थियो, अहिलेको जस्तो यो डिजिटलको सुविधा पनि थिएन। अनि हरिपत्र सजिलो, कति 5 पैसा कति पैसा पर्थ्यो पनि त्यो हरिपत्र चाहिँ नेपालभरि 10-15 दिनमा त पुगिहाल्थ्यो। अनि त्यहाँ प्रिन्ट भएर आएर त्यो एउटा पत्रिकाको रूपमा त्यसले काम गरेको थियो। त्यो त्यसमा अब धेरै लामो सामग्री त अट्ने कुरा हुँदैन थियो। अनि साना छोटा कथा, त्यति बेलाका मुक्तकहरू निकै प्रभावशाली मुक्तकहरू अब त्यसै गर्भमा रह्यो, त्यो हरायो। त्यो अनुसन्धान हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यही सन्दर्भमा लघुकथा पनि प्रशस्तै लघुकथाहरू चाहिँ छापिएको मैले पाउँछु। अनि त्यही बेला हरिभक्त कटुवालको जुन बान्की पत्रिका छापियो, बान्की पत्रिका सानो गोजिका भनेर उहाँले पूर्वार्ध छापियो। पूर्वार्ध अलिक पछि हो सुरु भएको त हरिभक्त कटुवालले बान्की, त्यसपछि पूर्वार्ध धेरै तपाईँहरूले गर्नुभयो, सलभहरूले होइन, लघुकथा विशेषाङ्कै आयो, दुबोको लघुकथा विशेषाङ्क भयो। यो एउटा निकै के एउटा लघुकथाको चाहिँ यसमा धेरै अनुसन्धान भएकै छैन होइन, अब त्यो हुनु धेरै बाँकी छ जस्तो लाग्छ मलाई। अनि यही क्रममा गर्दाखेरि चाहिँ एकपटक महानन्द सापकोटाले भन्नुभएको सम्झिन्छु। सन्दर्भ चाहिँ त्यो हाम्रै पत्रिकाको थियो, तर उहाँले मिठाससँग के भन्नुभयो भने साना कथाहरू, साना मुक्तकहरू, सानो पत्रिकाहरू चाहिँ यो चटनी हो, अचार हो, यसले अगाउँदैन तर खान चाहिँ सघाउँछ भन्नुभएको थियो। है कस्तो मिठो महानन्द गुरुले भन्नुभएको यो खान सघाउँछ होइन। र अब यो इतिहास त लक्ष्मण गौतमले पनि अहिले धेरै लागेर लेख्नु भएको छ। मलाई चाहिँ के लाग्छ भने हामीले लघुकथामा अब कस्तो हुँदो रहेछ भने धेरै लेख्न थालेपछि त्यसको क्वालिटीमा चाहिँ ह्रास आउँदो रहेछ। जस्तो अहिले गजलको हालत त्यही छ, मुक्तकको हालत त्यही छ। मुक्तक पनि अहिले मुक्तक चाहिँ मलाई लाग्छ लेखिएको धेरै छ, तर त्यसको जुन क्वालिटी छ त्यो एकदम ह्रासोन्मुख छ भन्ने मलाई लाग्दछ। अहिले गजलको हालत त्यस्तै छ र लघुकथा पनि अहिले धेरै लेखिन थालेर अलिकति त्यो चाहिँ त्यसको गुणस्तरमा चाहिँ कमी आउन थालेको हो कि जस्तो मलाई लाग्छ र धेरै लेख्नु पनि हुँदैन।
हामीले चाहिँ मलाई मेरो व्यक्तिगत धारणामा चाहिँ के छ भन्दाखेरि लघुकथा भन्ने बित्तिकै त्यो छोटो मात्र होइन, त्यसको जुन विषयको जुन ड्युरेसन छ त्यो छोटो हुनुपर्छ। अब उपन्यास जस्तो छोटो चाहिँ उपन्यास जस्तो चाहिँ के लम्बेतान, त्यो अक्षर र शब्दहरूको लम्बेतान होइन कि विषयको कथ्य। जस्तो अब 2 वर्षपछि यस्तो भयो, त्यसपछि 6 महिनापछि यस्तो, त्यसरी जुन ड्युरेसन छ त्यो कथ्यको, त्यसमा चाहिँ एकदम कम्प्याक्ट हुनुपर्छ जस्तो मलाई लाग्दछ। अब म कि सबै 101 गियर हुनुहुन्छ मेरो कुरालाई यति नै सकेर लघुकथाको धेरै लामो भने लघु नै वाचनमा जाउँला हामी। लघुकथा सामान्यतया लघुकथा एउटा घटना, कथा धेरै घटना तर एउटै समय, उपन्यास धेरै घटना र अलग अलग समय, हामी त्यसरी बुझ्ने गर्छौँ। ल ठिक छ, अब त्यसो भए अब हामी वाचनमा जाउँ। वाचनमा जाँदा चाहिँ म आज यो लगभग हाम्रो प्रवेशको क्रमलाई पछ्याउन चाहन्छु। म छविलाल खड्काजी, तपाईँ सबैभन्दा पहिला प्रवेश गर्नुभएको हो। मैले खोल्ने बित्तिकै तपाईँ पहिला ग्यालेक्सी M10 भनेर प्रवेश गर्नुभएको थियो। छविलाल खड्का, आफ्नो भिडियो खोल्नुहोस्। म पहिला तपाईँलाई आग्रह गर्छु, छविलाल खड्का पछि तयार भएर बस्दिन चाहिँ मैले विदुर चालिसेलाई मैले आग्रह गरेँ। विदुर चालिसे त्यसपछिको दोस्रो प्रवेश हुनुहुन्छ। छविलाल खड्का, तपाईँको लघुकथा वाचन सुनौ। 300 शब्दभन्दा कम, 3 मिनटभित्र सक्ने। मेरो लघुकथाको शीर्षक छ गुणको पैँचो। लघुकथा यसरी सुरु हुन्छ। हेलो मान्यज्यू, नमस्कार, म सुभाष बोल्दैछु। सुन्नु न, बालाई कोरोना लाग्यो, श्वास फेर्न नसकेर छटपटिनु भएको छ। अस्पतालमा बेड छैन, अक्सिजन छैन भनी भर्ना गर्न मानेको छैन, भनिदिनु पर्यो। सुभाषले आफ्नो क्षेत्रका सांसदलाई फोन गर्यो। हजुर नमस्कार, म जिल्ला बाहिर छु, पार्टीको कामले काठमाडौँ छु, नआत्तिनु होला, म प्रयास गर्छु, उताबाट जवाफ आयो। सुभाषले थुप्रै ठाउँमा प्रयास गर्यो, सबै नाकाम सिद्ध भए। डाक्टर र नर्सहरूलाई हार गुहार गर्यो, कामयाबी देखिएन। फेरि माननीयलाई फोन लायो। हेलो, लौ न मान्यज्यू, गाह्रो भयो, बा मर्ने भए, केही उपाय गरिदिनु पर्यो। हजुर त्यस्तो केही हुँदैन, नआत्तिनु। यता सरकार परिवर्तनको कसरत भइरहेको छ, म मन्त्रीको लाइनमा छु, अलि बेफुर्सदी भएँ भने म फोन गरिदिन्छु। यति भनी फोन काटियो। बाको अवस्था एकदम नाजुक भयो। दगुरेर डाक्टर बोलायो। डाक्टरले घोप्टो परि सुताउन लगाए। घोप्टो पार्यो, घ्यार घ्यार गरे, प्राण उड्यो। अस्पतालले लास कब्जा गर्यो। लास व्यवस्थापन टोलीले मापदण्ड अपनाएर लास गाड्यो। सुभाष निरही भयो। धर्मकर्म अनुसार एक मुठी चामलसम्म दिन सकेन। ऊ एक्लै घर फर्कियो। असहज परिस्थितिका बावजुद कोरा बारेर एक्लै क्रिया बस्यो। घरमा सन्नाटा छायो। छरछिमेकी कोही आएनन्। ब्राह्मण बोलाउने कुरो पनि भएन। आफूले जे थाहा पाएको थियो, जानेको थियो, त्यही गर्यो। आज 10औं दिनको कार्य सकेर टोलाएर बसिरहेको थियो। मोबाइलको घन्टी बज्यो। हेलो नेताजी, निराश भावमा सुभाष बोल्यो। हेलो सुभाषजी, मैले डाक्टरलाई भनिदिएको छु, डाक्टरलाई भेट्न जानुहोस्। सांसदले सान झारे। हस् नेताज्यू, हजुरको यो गुणको पैँचो अर्को चुनावमा तिर्नेछु। सुभाषले फोन काट्यो। हस्, धन्यवाद। धन्यवाद, नमस्कार। एकदम समसामयिक विषयलाई उठाउनु भएको तपाईँको लघुकथा हामीले सुन्ने अवसर प्राप्त गर्यौँ, हार्दिक धन्यवाद छ। मैले अघि पनि भनिसकेँ, म यसपछि विदुर चालिसेलाई मैले आग्रह गरिरहेको छु। विदुरजी पछि एकदम तयारी अवस्थामा रहिदिनु हुनु। विदुर चालिसे तपाईँ साहित्यालयबाट हुनुहुन्छ, विदुर चालिसे। त्यसपछि दिव्यगिरीजी तपाईँ तयार भएर बस्दिनु होला। म एकदम 30 को दशकमा लघुकथा लेख्न प्रारम्भ गर्नुभएका दिव्यगिरीजीलाई पनि देखेँ मैले। विदुरजी पछि दिव्यगिरीजी। विदुर चालिसे। मेरो लघुकथाको शीर्षक छ रोपा गाना। रोपाईँको गाना हो यो, रोपा गाना। यौन लीलाको उत्कर्षका मान्छेहरू उफ्रिएका थिए। उनीहरूको होस कृष्णको अवतार नखुलुन्जेल रोकिएको थिएन। औँलामा चुड्की थियो, हातमा मुड्की थियो, मुखमा राधे राधे थियो, तर मन र व्यवहार आधुनिक सभ्यतामा थियो। झम्म हिलोमा फाल हालेका हरिसँग
शरणमा आएकी सुन्तलीले भनिन्, छोड्नु न के लाज हुन्छ। लास्टै बौरिएका हरिलाई सुन्तलीको कुरा सुनेर मोहित पार्यो। उनले दीन दयालुलाई दया देखाए अनि संस्कृतिको जगेर्ना र पर्वहरूको धारा जोगाउन हरिले सुटुक्क चिमुटेर अनुरोध गरे, एकछिन क्याब्रे डान्स नाचौँ न। सुन्तली हातको चुरा बजाउँदै भागिन्। उनको हुर्मत र लज्जा एक छेउमा पुगेर धर्मनाशको अगेनोमा धुवाउन थाल्यो। उनी पनि मनमनै धुवाउन थालिन्। छालै च्यातियो। कुलोमा बगेका पानीका छालहरू जताततै चुहेथे। स्खलनका पानीका थोपाहरू गराभरि फैलिएको थियो। गाउँलेहरू सोझा साझा थिए। कृष्णको लीलालाई उनीहरूले ईश्वरको प्रसादको रूपमा लिन्थे। त्यसपछि उनीहरूले ठाडो भाकामा असारे गीत गाएर हिरिएको माटोलाई शरीरभरि दलेर भने, असारे सांस्कृतिक छाला। जब धर्म, परम्परा, संस्कृति, सिर्जना एवं समाजको पुर्ख्यौली छालाहरूमा उडुस र उपियाँ जस्ता विषाक्त जीवको नृत्यहरू देखिन्थे, तब पिपासु मान्छेहरू पनि मन थाम्न नसकेर असारे गीतको भाकामा बाउसे गरिरहन्थे। युगिन मज्जासँग क्लिक क्लिक फोटो लिनेहरू सनसराएर बरबराउँथे, वाह क्या मज्जा, छालाको धर्म। बाटोमा बेलुका असारे रोपाई सकेर थकाइका साथ हिँडिरहेका खेतालाहरू सुस्केर हालेर एक स्वरमा भन्थे, आजको रोपाईमा त लास्टै छाला फर्क्यो। राधे राधेको उत्कर्ष लीलामा पनि एक स्वरको भजन गुन्जिरहेको थियो। ललकारिरहेका भक्तहरूको हातमा असारका झैं अबिर र फुलमालाहरू बर्सिरहेको थियो। लौ न कृष्ण तारिदेऊ विकृत छालालाई, लौ न कृष्ण तारिदेऊ विकृत छालालाई। धन्यवाद। धन्यवाद डाक्टर विदुर। समसामयिक र मानवीय सम्बन्धलाई अलिकति कोट्याउन खोजिएको लौकथा सुन्यौँ। त्यसपछि दिव्य गिरिजी पछि तयारी अवस्थामा रहिदिन मैले कल्याण पन्तजीलाई अनुरोध गरेँ। आफ्नो वाचन सकिएकाहरूले आफूले आफैलाई म्युट गरिदिनुहोस् कृपया। नमस्ते। मेरो लौकथाको शीर्षक छ कुरुवा। भोलिदेखि हाम्रो रेस्टुरेन्ट पनि बन्द। लकडाउन खुलेपछि म आफै खबर गर्छु, साहुले दराजमा सामान थन्क्याउँदै भन्यो। रेस्टुरेन्ट बन्द भयो। ऊ भोलिपल्ट रत्नपार्कतिर जाँदै थियो। उसकै अघिल्तिर एउटा मोटरसाइकल आएर रोकियो र मास्कलाई तल चिउनोतिर सारेर उसले सोध्यो, ए श्याम, कता जानु लाग्यो? उसले भन्यो, रेस्टुरेन्ट बन्द भयो, यत्तिकै काम भएन, बाहिर निस्केको। ए त्यसो भए एउटा काम गर्छौ? उसले सोध्यो। कस्तो काम? बिरामी कुर्ने। मेरो बालाई हिजो अस्पताल भर्ना गरेको छ। मलाई अफिसको कामले फुर्सद भएन। के भएको? कोरोना लाग्यो होला? हो, तिमीले केही गर्नु पर्दैन। म बिहान बेलुका खाना ल्याउँछु, तिमीले लगेर दिने, त्यो पनि नर्सलाई दिए पुग्छ। मलाई बेला बेलामा यसो फोन गर्नु, दिनको 500 ज्याला दिन्छु। ऊ 7 दिनसम्म बिरामी कुरुवा भएर अस्पतालमा बस्यो। अस्पतालमा भिड थियो। ऊ प्राय राति कोरिडोरमा सुत्थ्यो। बिरामीलाई अस्पतालले घर पठायो। साँझतिर कोठामा ऊ गयो। आफूसँगै बसेको साथी घर गएको थियो। त्यही साँझदेखि उसलाई रुगा लाग्यो। राति ज्वरो पनि आयो। ऊ बेला बेलामा हत्केलाले निधार छाम्दै खल्तीमा राखेको 3500 रुपियाँ हेर्दै यसैको लोभले कोरोना पो लाग्यो कि भनेर छटपटाउन थाल्यो। धन्यवाद। धन्यवाद दिव्यजी। दिव्यजीको कथामा मैले टिप्पणी गरिरहन आवश्यक छैन जस्तो लाग्यो। रश्मि, यसपछि रश्मि रिमालको पालो र रश्मि रिमाल पछि तयारी अवस्थामा बसिदिनु हुन आजका एकजना विशेष अतिथि डाक्टर तारानिधि भट्टराई। रश्मि रिमाल। पहिला मेरो भन्नुभएको थियो कि म हो कि म कल्याण पन्त। कल्याणजीको मैले ठिक लागेको छु कि पहिले कल्याणजी। ए हजुर। ल सबैलाई नमस्कार। मेरो उपस्थिति पोखराबाट र म एउटा लौकथा सुनाउन चाहन्छु। मेरो लौकथाको शीर्षक छ अनुमति। गोविन्दराजलाई नाति नातिना खेलाउन साह्रै रहर थियो। उनले छोरा प्रेमराजको 18 वर्षमा बिहा गरिदिए, तर उनको 23 वर्षसम्म पनि जाय जन्म भएन। उनीहरू डाक्टर कहाँ गए, धामी झाँक्रीलाई देखाए, पूजा लगाए, हर उपाय गरे, तर पनि कुनै प्रगति भएन। प्रेमराज पूर्वतिर व्यापार गर्न गए। बुहारीलाई पनि उतै पठाइयो। वर्ष दिन बित्यो, तर पनि सन्तान भएन।
घरमा खुसियाली हराउन थाल्यो। परिवारमा मानसिक तनाव बढ्दै गयो। प्रत्येक दशैंमा दिने आशिक पनि गोविन्दराजलाई व्यर्थ लाग्न थाल्यो। उनी घरप्रति उदासीन देखिए। परिवारले छोरासँग काने खुसी गर्न थाले। बुहारीप्रति दृष्टि बदलिन थाल्यो। सासूले अति भएपछि मुख फोरिन्। बुहारी 5 वर्ष पुरिसकियो। मान्छेहरूले कुरा काट्न थालिसके। अब त तिमीले छोराको लागि बाटो खोलिदिनु पर्छ। बुहारीले भनिन्, सन्तान नै हेर्ने हो भने उदार भएर सोच्नुहोस्। तपाईका छोरालाई पनि अनुमति दिन भन्नुहोस्। सन्तानको रहर त मेटिहाल्छ नि। हस्त नमस्कार। धन्यवाद। धन्यवाद कल्याणजी। मनोवैज्ञानिक पनि चिटिक्क। थ्याङ्क यू। त्यसपछि कल्याणजी पछि रश्मि रिमाल, रश्मि रिमाल पछि तारानिधि भट्टराई। रश्मि रिमाल, रश्मिजीलाई मैले स्क्रिनमा देखिनँ। तारानिधि भट्टराई, डाक्टर तारानिधि भट्टराई। पालो मिचिएको हुँदैन नि, म सुरु गरौँ? सुरु गरौँ। उहाँ सायद कुनै कारणले उहाँको गडबड भयो होला इन्टरनेट। ए हवस्, धन्यवाद। मेरो लघुकथाको शीर्षक छ टेक्नोलोजी ट्रान्सफर। पत्रकारले खचाखच भरिएको सभा कक्षमा एकजना चर्चित राजनीतिज्ञ देखा परे। उनका पछि पछि समर्थक र सल्लाहकारहरू पनि सँगै थिए। सेता दौरा सुरुवाल, खैरो कोट र कालो टोपीमा उनको व्यक्तित्व आकर्षक देखिन्थ्यो। उद्घोषकले कार्यक्रमको खाका प्रस्तुत गरिसकेपछि राजनीतिज्ञलाई आफ्ना कुरा राख्न अनुरोध गरियो। राजनीतिज्ञले चस्मा मिलाए, फाइल पल्टाए, माइक्रोफोन टेस्ट गरे, एकचोटि उपस्थित सबै पत्रकारहरूतिर आँखा दौडाए र विकास निर्माणका फेहरिस्ता सुनाउन थाले। भर्खरै मात्र हामीले देशलाई खुला दिशामुक्त क्षेत्र घोषणा गरेका छौँ। रवाफिलो शैलीमा उनले भने। दक्षिण एसियाली देशहरूमध्ये नेपाल खुला दिशामुक्त राष्ट्र घोषणा हुनेमा पहिलो हो, उनले अझ हौसिँदै सुनाए। उपस्थित सबैले ताली बजाए। राजनीतिज्ञको अनुहार खुसीले धपक्क बलेको जस्तो देखियो। शौचालय बनाउने प्रविधि, शौचालय सफा गर्न चाहिने पानी, योजना र बजेटको पनि व्यवस्था छ कि हात्तीको दाँत जस्तो देखाउनको लागि मात्र गरिएको घोषणा हो यो? एकजना पत्रकारले सोधे। यहीँ जन्मिएर हुर्किएर हामीसँग पौठे जोरी खेल्ने 100औं वर्ष पुरानो राजतन्त्रलाई एउटै निर्णयले फालिदिने शक्ति पो हौं त हामीहरू। के सम्झिएको तपाईले हामीलाई? हाम्रो निर्णयलाई मजाकमा उडाउने? अनुहार रातो पिरो बनाउँदै प्रश्नकर्तातिर हेरेर राजनीतिज्ञ जङ्गिए। राजनीतिज्ञको समर्थनमा केही पत्रकारहरूले निकै बेर ताली बजाए। राजनीतिज्ञ फर्कनै लागेका थिए, तर त्यही बेला एकजना विदेशी पत्रकारले बोल्ने अनुमतिका लागि हात उठाए। उनलाई बोल्न भनियो। नेपालको माटोमा नै जन्मिएर हुर्किएको राजतन्त्र फाल्ने निर्णय गर्न संसद भवनमा आउँदा तपाईहरूले प्रयोग गरेको गाडी, निर्णय लेख्न प्रयोग भएको कागज, दस्तखत गर्न प्रयोग भएको कलम र मसी, तपाईहरूले पहिरिएको पोसाक र चस्मा र त्यो भवन जहाँ बसेर तपाईहरूले निर्णय गर्नुभयो, के यी सबै नेपालीहरूले नै तपाईहरूको नेतृत्वमा बनाएका वा उत्पादन गरेका थिए? अनपेक्षित प्रश्नले राजनीतिज्ञ रन्थनिए। उनी केही बेर त इन्तु न चिन्तु देखिए। एक गिलास पानी घटघटी पिए। हाम्रो टेक्नोलोजी ट्रान्सफर गर्ने नीति अनुरूप नै तपाईले भनेका कुराहरू भएका हुन्, राजनीतिज्ञले अकमकिँदै भने। कोठामा स्तब्धता छायो। राजनीतिज्ञ सभाकक्षबाट सुटुक्क बाहिरिए। धन्यवाद। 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 एकदम सामयिक, अलिकति व्यङ्ग्यात्मक, छोटिलो। मैले त्रिपुरा खरेललाई चाहिँ मैले यसपछि वाचनको लागि आग्रह गरेँ। मैले उहाँलाई चार्टमा सन्देश त पठाएको थिएँ, सायद उहाँले हेर्नुभयो कि भएन। त्रिपुरा खरेल, तपाईँ रेडी हुनुहोस्। तपाईँलाई सिक्किम भने पनि अघि अशेष मल्लले विराटनगरको त्यस्तो राम्रो कुराहरू सुनाउनु भयो। गुरु बालकृष्ण पोखरेलको कुराहरू पनि सुनाउनु भयो।
त्रिपुरा खरेल गुरु बालकृष्ण पोखरेलकी छोरी हुनुहुन्छ। अघि मैले उहाँलाई त्रिपुरा खरेल अहिले सिक्किमबाट हामीसँग जोडिनु उहाँलाई मैले आमन्त्रण गरेँ। अघि रश्मि रिमाल छुट्नु भएको थियो, रश्मि रिमाल आउनुभएको छ। त्रिपुरा खरेल पछि रश्मि रिमाल तपाईँ तयार भइदिनुहोस्, त्यसपछि चाहिँ म त्रिलोचन ढकालज्यूलाई आग्रह गर्नेछु। पहिला त्रिपुरा खरेल। नमस्कार, मेरो लघु कथाको शीर्षक छ यात्राको साथी। अब लघु कथा यसरी सुरु हुन्छ। म बिहानको 4 बजेतिर उकालो लागे। एउटा पाङ्ग्रे कुकुरले झम्टिन खोज्दै थियो। मैले त्यसलाई ढुङ्गाले हाने, त्यो कुई कुई गर्दै भाग्यो। आज भने त्यसलाई बजाएँ भन्दै घर पुगेर आफ्नो खुसी प्रकट गरेँ। अघिसम्म खुसी मुद्रामा बस्नु भएको मेरो पतिको अनुहार अँध्यारो भयो। बिचारा निरीह पशुलाई किन कुटेको? उहाँले कुकुरको पक्ष लिँदै प्रश्न गर्नुभयो। मैले यथार्थ बताएर जित्न खोजेँ। कुकुरको डरले गर्दा गाउँकी बहिनी जानुलाई लिएर हिँड्न थाले। त्यो कुकुर मलाई देखेर रोएको जस्तो गरेर भुक्न थाल्यो। मलाई नरमाइलो लाग्यो। मैले जानुलाई कुकुर र मेरो बीचको द्वन्द्व बारे वृत्तान्त बताएँ। गान्तुकेको बारेमा कुरा गर्नु भएको। तिनले हिँड्दै भनिन्, अब मलाई चिसो हावा खाँदै हरियाली दृश्यावलोकन गर्नमा त्यति आनन्द लाग्न छोड्यो। मैले बेकारमा त्यसलाई पिटेछु भन्ने हीनता बोध भइरह्यो। मेरो पति मेरो हातमा एउटा प्याकेट दिँदै भन्नुभयो, त्यसले तिमीसँग मन दुखाएको रहेछ, अब बिस्कुट दिएर फकाऊ। म बाहिर निस्किएँ। बहिनीले आज अल्छी गरी। म एक्लै परेँ। गान्तुके फेरि भुक्न थाल्यो। मैले बिस्कुट उसको अघिल्तिर फालिदिएँ। गान्तुकेको आफ्नो पुच्छर हल्लाउँदै बिस्कुट खान थाल्यो। म ढुक्क भएँ। भोलिपल्टदेखि उसले मलाई गन्तव्यसम्म पुर्याउने र फर्किने गर्न थाल्यो। मैले मान्छेलाई धेरै गुण गरेकी पनि छु। कतिलाई मेरा पतिले काममा लगाइदिनु भयो। काम नपाएको बेला मेरो घरमा महिनौसम्म बसेका थिए। आज मसँग मैले कुटेको गान्तुके मेरो साथमा छ, तर हामीले गुण लगाएकाहरू कहाँ छन् अत्तो पत्तो छैन। धन्यवाद, नमस्कार। कस्तो राम्रो, धन्यवाद, नमस्कार। मैले अघि आग्रह गरिसकेँ। यसपछि रश्मि रिमाल र रश्मि रिमाल पछि त्रिलोचन ढकाल तयार भएर बस्दिनु हुन। रश्मि रिमाल रश्मि रिमाल। नमस्कार सर, सबै अग्रजहरूमा हार्दिक नमस्कार। म स्रष्टा समाजकै कार्य समितिमा छु। सुनाउनुहोस् कथा। म सिधै कथा वाचन गर्दछु। परिणाम, मेरो लघुकथा शीर्षक परिणाम। आज एका बिहानै उही रामे र म तरकारी किन्न बजारतिर गएका थियौँ। आज पनि एका बिहान उही पुराण दोहोरिँदा मेरो टुप्पीबाट धुवा छुट्यो। मलाई घरको सबै थोक बता भुङ्गा पारेर फाल्नु कि लडाउँ कि झगडा गरौँ कि जस्तो लाग्यो र मैले खाटको पुच्छर हलाउँदै बता भुङ्गा पारेर फालौँ कि त्यातौँ कि जस्तो भयो र म लडफडाउँदै बाहिर बरन्डामा निस्के। खाटमा बसेको भुन्टेलाई आजको समाचार पत्रमा विज्ञापन कार्य सकेर रिसाले एकदमै चुर भएको बेलामा छेउको एउटा ढुङ्गा टिपेर भयभरको रिस भुन्टेलाई खन्याए। खास कुनै रिस पनि थिएन। एउटा भव्य सुन्दर घर अनि त्यहाँ बस्ने एउटा सुखी परिवार। त्यो कुनै विज्ञापन चित्र थियो। मैले चित्रलाई निहालेर हेरेँ र भने जस्ताको झारपाती जिन्दगीका लागि यो चित्र आकाशको फल थियो। नपुग्ने सपनाहरू बाँडेर बेच्दै ककाकुलको तृष्णामा किन चलाउँछन् र? यी व्यापारीहरू तस्बिरमा देखे जस्तो सुख र आनन्द वास्तविकतामा कतै कतै होला। विश्वास लाग्दैन। मलाई विश्वास गर्न गाह्रो भइरहेको यो देश म जस्ता लाखौँ छन्। त्यसो भए ती सबै नामर्द हुन् त? आफ्नो वरिपरि कार्यालयमा सहकर्मी, परिवारका इष्टमित्र, चिने जानेसम्मका मानिसको अवस्था मनमनी विचार गरिरहेको थियो। राजेन्द्रजी सन्चो छैन कि कसो? तपाईँको अनुहार त रातो रातो देखिन्छ नि। होइन, के भयो? एक मनले हुन्न भनौँ कि जस्तो लाग्यो। तर फेरि सम्झे आज देशको घमण्ड नतोडी
भएको छैन, कस्तो मुखाले भएकी खाना खाइसके र भुटेको सुप सुपारी चपाउँदै हामी घरतिर लाग्यौँ। मेरो दुविधाहरू छिनभरमै सलक्क भए। यसरी कहिलेसम्म गुजारा गर्ने राष्ट्रले यस्तो झिना मसिना ठानेको निर्भीक आवश्यकताको पक्षमा परिवर्तनका लागि रश्मिजीको इन्टरनेटमा समस्या आयो जस्तो छ। आवाज आएन। विद्रोह एउटा विद्रोह त यो पनि हो, यो क्रान्ति पनि हो। यही हो। धन्यवाद। नमस्कार। रश्मिजी, तपाईँको बिचमा अलिकति थोरै 2-4वटा शब्दहरू हामीले सुन्न पाएनौँ र पनि हामीले कथा सुन्यौँ, सामयिक छ। मैले अघि नै आग्रह गरिसकेको छु। यसपछि त्रिलोचन ढकाल पछि चाहिँ ठिक्क परेर बसिदिनु हुन दार्जिलिङबाट डाक्टर गीता छेत्रीलाई हामी हार्दिक अनुरोध गर्दछौँ। त्रिलोचन ढकालज्यू, यहाँले कथा पढ्नुभन्दा ठिक अघि 2-4वटा मात्रै वाक्यमा राजनीतिबाट साहित्यमा आफ्नो पदार्पणको बारेमा पनि थोरै बताएर लौकथा वाचन गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्रिलोचन ढकाल। उपस्थित सबैलाई नमस्कार। म लामो समय राजनीतिक काममा लागेको हो। राजनीति भन्दा पहिला साहित्यतिर लागिएर छ। साहित्य हो कि होइन भन्ने नजान्दै कविता लेख्न थालिएर छ। म 11 वर्षको हुँदा लेख्न थालेर छु कविता। बिचमा लेखियो। पछि चाहिँ देशको परिस्थितिले गर्दाखेरि मलाई राजनीतितिर अचानक म्युट हुनुभयो। म्युट भयो सरको, मेरो म्युट भयो सरको। केमा छ यो म्युट भयो? त्रिलोचन सर म्युट हुनुभयो तपाईँ। म सेवामूलक थियो। हजुर। अबसम्म मैले निर्धक्कसँग काम गरेँ। पेशामूलक भएपछि पनि अलि केही आलोचना गर्दै गर्दै काम गरियो। जब यो अपराधमूलक हुन थाल्यो त्यसपछि त्यसभित्र चोबलिरहन चाहिँ उचित लागेन। तर म राजनीतिबाट सन्यास लिएको पनि छैन, राजनीतिप्रति रुचि घटेको पनि छैन। यो सेवामूलक गर्न पाइने वातावरण बन्दाखेरि म फेरि राजनीतिमा सक्रिय हुनेछु। त्यसपछि साहित्य जुन चाहिँ वास्तवमा पहिल्यैदेखि म भित्रबाट थियो, म त्यतातिर लागेको हुँ। अहिले म यतैतिर लागेको छु। र यो लौकथामा लाग्न थालेको त 2 वर्ष भयो। म त साहित्यतिर रुचि भएको हुनाले 2014 तिरै यो लौकथा कुनुको सदस्य भएर छु। लौकथा कुनु देखियो म सदस्य भएँ, त्यति चाहिँ ख्याल गरिएन। कहिले कथाहरू पढिन्थ्यो। 2 वर्ष अगाडिदेखि आफूलाई पनि अब पढ्न लेख्नु पर्यो लौकथा पनि भन्ने लाग्यो। लौकथातिर आकर्षित हुनको मुख्य कारण भनेको यो छोटोमा भन्न सकिने, जस्तो व्यस्त मान्छेले पनि पढ्न सक्ने भएको हुनाले यतातिर यो समयमा यतातिर लाग्नु ठिक हुन्छ भन्ने लाएर म यता लागेको छु। अब अरु चाहिँ धेरै कुरा नगरौँ, म एउटा कथा सुनाऊ। किन समय छोटो छ भन्ने मैले बुझिराखेको छु। मेरो यो कथाको शीर्षक छ हिन्दू राष्ट्र। पहेँलो रुमाल काँधमा भएका र टाउकोमा लामो टुप्पी हल्लाउँदै रहेका पण्डित नारायण दत्त भुतभुताउँदै मन्दिरबाट बाहिर निस्के। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। नेपाललाई हिन्दू राष्ट्र बनाइदेऊ प्रभु। बाहिर निस्कने बित्तिकै रमिला विश्वकर्मा मन्दिरको प्राङ्गणमा देखिन्। उनलाई नारायण दत्तले भने, अछुतलाई भित्र पस्न मनाइ छ। पुजारी दाजु, तपाईले शिवजीको ढुङ्गे मूर्तिलाई नेपाललाई हिन्दू राष्ट्र बनाइदिनु भन्नुभयो? उनले सोधिन्। भने पण्डितले भने, नेपाल हिन्दू राष्ट्र किन भएन पुजारी दाजु? सबै खाए क्रिस्चियनहरूले, नेताहरू पनि सबै होली वाइन खाएर चाहिँ रमाउन थाल्ने भए, त्यसो भएर कसरी हिन्दू राष्ट्र होस् त? रमिलाले भनिन्, अर्कालाई दोष दिएर मात्र हुन्न दाजु, अस्तित्वको मुख्य आधार आफूभित्र हुन्छ, बाहिरको त सहायक मात्र हो। कुरो बुझिएनन् नानी? पण्डितले भने, आफूभित्र हेर्नुहोस् त, संसारमा हिन्दूहरूको संख्या
15% छ। त्यसमा पनि भारत र नेपालमा मात्रै 3/4 जति छ। यतिमा मात्र जातपात र छुवाछुत छ। संसारका अरू भागका हिन्दूहरू र अरू कुनै पनि धर्ममा जातपात यो छुवाछुत छैन। तपाईले त मलाई पनि अछुत भनेर मन्दिरभित्र पस्न मनाई गर्नुभयो। नारीहरूलाई कन्यादानको नाममा दान गरेर वस्तु बनाउनु भएको छ। परिणाममा लोग्नेका नोकर्नी भएर जिन्दगी बिताउनु परेको छ। अनि तपाईको धर्ममा जनजातिको स्थान कहाँ छ? पण्डितले जवाफ दिए, हाम्रो शास्त्रमा यस्तै लेखेको छ मैया, मैले जानेको यति हो। रमिदाले फेरि भनिन्, वर्तमान नेपालको संविधान र कानुनले छुवाछुत प्रथाको अन्त्य गरेको छ। पुरुष महिलाको बीचमा समानताको घोषणा गरेको छ। जनजातिलाई पनि अरू सरह सम्मान गरेको छ। तर तपाई आफ्नो धर्मशास्त्रको कुरा गर्नुहुन्छ र संविधान कानुन लागू गर्न अवरोध खडा गर्नुहुन्छ। जनताको पनि ठूलो शक्ति तपाईको धर्मशास्त्र भन्दा बाहिर भएपछि नेपाल हिन्दू राष्ट्र कसरी हुन सक्छ? पण्डितले फेरि भने, परम्परादेखि चल्दै आएका हाम्रा धर्मशास्त्रको टिप्पणी गर्ने अधिकार कसैलाई पनि छैन नानी। दलित, महिला र जनजातिहरूलाई हिन्दू धर्मशास्त्र भित्र तपाईहरू सरह सम्मानित स्थानको व्यवस्था गर्नुस् त, नेपाल हिन्दू राष्ट्र भइहाल्छ। कथा यति हो। धन्यवाद। हस्, धन्यवाद। यहाँको अहिलेको सामयिक जातीय समानताका लागि लेखिएको यहाँको लघुकथा हामीले सुन्यौँ र यो मैले थाहा पाए अनुसार निकट भविष्यमा यहाँको लघुकथा सङ्ग्रह पनि आउँदैछ। त्यसका निमित्त पनि हार्दिक शुभकामना प्रकट गर्न पनि चाहे मैले। र यहाँले भन्नुभएको राजनीति सेवामुखी, पेसामुखी र अपराधमुखी, यो चाहिँ राजनीतिको तलतिर लागिरहेको माथिको भर्याङ होइन कि तल झर्ने भर्याङको पनि यहाँले संक्षिप्तमा बताइदिनु भयो। हामी त्यसबाट पनि ज्ञान प्राप्त गरौँ, लाभान्वित भयौँ। मैले यसपछि दार्जिलिङबाट गीता छेत्रीज्यूको अघि मैले नाम लिइसकेको छु। त्यसपछि तयार भएर बस्दैन हुन मैले रचना शर्मा र त्यसपछि विनोद नेपाललाई मैले आग्रह गरेँ। तर सुमन सौरभ, किशोर पहाडी, सावित्री कक्षीपति, वनमाली निराकार र अशेष मल्लहरूलाई चाहिँ अलिकति धैर्य गरिदिनु हुन आग्रह गरेँ। उहाँहरूको अलिकति अन्तिममा पालो आउँछ। धन्यवाद। गीता छेत्री, डाक्टर गीता छेत्री। तपाईँ म्युट हुनुहुन्छ गुरुमा। डाक्टर गीता छेत्रीको कुनै खुलेन। गीता छेत्री तपाईको म्युट भएको छ, बल्ल सुनियो। विद्यानाथजी नमस्कार। अनि नमस्कार उपस्थित सम्पूर्ण मान्यजनमा मेरो हार्दिक नमस्कार। मेरो लघु कथाको शीर्षक छ करतल ध्वनि। भव्य मञ्चमा कार्यक्रम आरम्भ भयो। आन्दोलनमा समर्पित जनताहरू, दर्शक दीर्घबाट खुबै ध्यान लाएर सुनिरहेका हुन्छन्। नेतृत्वको अब आज नेतृत्वले के भन्ने हुन् र कस्तो यो सभाले कुन मोड लिने हुन् भनी मान्छे सबै चासो लिएर उपस्थित भएका छन्। सरकार र आन्दोलनकारी पक्षमा बसेको यो ऐतिहासिक जनसभा हो। स्वागत सम्बोधन आन्दोलित पक्षबाट प्रस्तुत गरेपछि नेतृत्ववर्गले आफ्नो वाक्पटुता देखाइरहेका हुन्छन्। एउटा वक्ताले भने, हामीलाई हाम्रो भारतको संविधानभित्रै एउटा छुट्टै राज्य गठन गरिनुपर्छ। अर्को वक्ताले आफ्नो पालीमा भने, गोर्खे जातिलाई राज्य सरकारदेखि अलग भिन्न राज्यमा राख्नुपर्छ। तेस्रो वक्ताको मूल आशय हुन्छ गोर्खाको भाषा, साहित्य, संस्कृति, रहन सहन यस राज्यको कोहीसित पनि मिल्दैन।
हामीलाई हाम्रो पहिचानको निम्ति अलग्गै राज्य गठन गरिनुपर्छ। यस प्रकारको भाषणहरू सुन्दै दर्शकहरूले बडो जोड दिँदै उत्साहका साथ थप्पडी मार्दै हो हामीलाई देशभित्रै अलग सानो राज्य गठन गरिनुपर्छ भने अन्तमा सरकार पक्षको पालो आयो। मुख्यमन्त्रीले शान्त भएर नम्र स्वरमा मिठोसित भन्न थाले, दार्जिलिङका दाजुभाइ दिदीबहिनी नमस्ते, तपाईहरू कस्तो हुनुहुन्छ? यसरी अनेपालीले नेपाली भाषामा सम्बोधन गरिदिँदा दर्शक दीर्घबाट कतिजना 3 फिट माथि उफ्रिँदै खुसीले चिच्चाए, थप्पडी मारे, नाचे। बिस्तारै बिस्तारै मुख्यमन्त्रीज्यूले आफ्नो विचार प्रकट गर्दै गए अनि भने, कञ्चनजङ्घा बङ्गालको मुकुट हो र दार्जिलिङ बङ्गालको शिर। दार्जिलिङलाई हामी माया गर्छौँ र यसलाई बङ्गालदेखि टुक्रन दिने छैनौँ। हामी विकास गर्छौँ परन्तु गोर्खाल्यान्ड होबेन। थप्पडी भने जोडले बज्यो। मुख्यमन्त्रीको यस्तो मन्तव्य सुनेपछि आन्दोलनकारी नेतृत्वहरू छक्कै परे। तर हामीले जनतालाई बानी पारिसकेका रहेछौँ। उनीहरूले झट्ट सोचे, हामीले जे भन्दा पनि थप्पडी मारेर नाच्ने बनाएको रहेछौँ र नै यी जनताहरूले राम्रो सन्देश दिँदा, राम्रो कुरा भन्दा पनि थप्पडी मार्छन्, अनि नराम्रो कुरा होबेन भन्दाखेरि पनि उनीहरूले थप्पडी नै मार्ने गर्छन्। यो हाम्रै भुल रहेछ भनेर उनीहरूले त्यतिखेर सोचे र हामीले नै यसरी जे भन्दा पनि थप्पडी मार्ने बनाएका रहेछौँ भनेर नेतृत्ववर्गले आफैले भुल स्वीकार गरे। धन्यवाद। धन्यवाद। यो चाहिँ एकदम दार्जिलिङको परिवेशमा समग्र भारतको अवस्थामा राजनीतिमा त्यो त्यहाँको चाहिँ पर्वतीय परिषद अथवा त्यो दार्जिलिङ क्षेत्रका नेपालीहरू कसरी थिचिएका छन् भन्ने कुराको सङ्केत दिने लघुकथा हामीले सुन्यौँ। अब यसपछि रचना शर्माको पालो। जसको आफ्नो पालो सकिएको छ अथवा छैन आफ्नो म्युट गरिदिनुहोस्। रचना शर्मा, रचनाजी चाहिँ अभिनय गर्दै लघुकथा प्रस्तुत गर्न चिनिनु पनि भएको छ। रचनाजीले अहिले चाहिँ अभिनय नगरिकन पढ्नु होला भन्ने मेरो अनुमान छ। रचनाजी नमस्कार, म चितवनबाट। मेरो लघुकथाको शीर्षक छ एउटा कुरा भनौँ। कथा यसरी सुरु हुन्छ। एउटा कुरा भनौँ, पत्नीले सोधी। के कुरा? छिटो भन न, यहाँ आफूलाई अफिस जान हतार भइसक्यो। हतार गर्दै भर्याङनिर पुगेको पतिले रोकिएर भन्यो, अफिस जाँदा आइडेन्टिटी कार्ड हेर्नु पर्दैन? आइडेन्टिटी कार्ड हल्लाउँदै भनी, ओहो भुलेछु, देऊ छिटो। पत्नीले आइडेन्टिटी कार्ड दिई। भोलिपल्ट एउटा कुरा भनौँ, फेरि के हो हिँड्ने बेलामा सधैँ यो मोबाइल बिर्सनु भएछ। ओहो ल्याऊ छिटो। पति एकदम होसियार भएर काम गर्यो। पत्नीले एउटा कुरा भनौँ भनेर सोधेको सुन्न नपरोस् भनेर सबै चिज सम्झी लिएर अफिस गयो। साँच्चै त्यो दिन पत्नीको मुखबाट केही सुन्नु परेन। अफिस पुगेपछि पत्नीलाई फोन गर्दै भन्यो, सुन न एउटा कुरा भनौँ। के कुरा हो भन्नुस् न छिटो। अरू कुरा त सम्झिए, तर हेर न अफिस आउँदा जुत्ता भने किचनमै लगाएर आएछु। धन्यवाद। धन्यवाद रचनाजी। तपाईँले आज चाहिँ सर पढ्नुहुन्छ कि भने अभिनय पनि गर्नुभयो। टोपीले पुरुष र टोपी विहीनता
अवस्थाले महिलाको दृश्य हामीलाई देखायो, खुसी लाग्यो। ल त्यसपछि विनोद नेपालजीको पालो छ। विनोद नेपालजी पछि चाहिँ म हेमलता उप्रेतीबाट आइपुग्छु। विनोद नेपाल। विनोद नेपाल। हजुर नमस्कार। मेरो लघुकथाको शीर्षक मृत्यु कामना। उनी बिरामी परेको धेरै भइसकेको थियो। दक्ष चिकित्सकबाट उपचार हुँदै थियो र उनको स्वास्थ्यमा निरन्तर सुधार आइरहेको थियो। बिरामी भएको खबर डढेलो चाहिँ फैलियो। स्वाभाविक थियो। भेट्नेहरूको लर्को लाग्न थाल्यो। परिवारलाई बिरामी सम्हाल्नु कि आगन्तुक भ्याइ नभ्याइ भयो। आउनेहरूका भने आफ्नै शैली हुन्थे। एउटाले भन्थ्यो ए खत्तमै पो हुनुभएछ। अर्कोले भन्थ्यो धेरै दिन भएको थियो नदेखेको, फतक्कै गल्नु भए रहेछ। तेस्रोले भन्यो उमेरले पनि त घरले जा बनले आ भन्ने बेला भएको हो क्यारे। चौथोले भन्यो फलानो र उहाँ सँगैका हुनुहुन्थ्यो, उहाँहरू गएको यतिका वर्ष भइसक्यो। अझ अर्को थपिन्थ्यो कठै बिचरा। भेट्ने नाममा आउनेहरूले सकारात्मक ऊर्जा दिने र आशा जगाउने खालका कुरा नगरेर केवल निराशा उत्पन्न गर्ने प्रतिक्रिया जनाएका लागिरह्यो। यी दृश्यहरू निहालिरहेको म आफैसँग प्रश्न गरिरहेको थिएँ, होइन यी सहानुभूति र शुभकामना दिँदैछन् कि मृत्युको कामना गर्दैछन्? धन्यवाद, नमस्कार। राम्रो विनोदजी। विनोदजी पछि चाहिँ मैले अघि भनिसकेँ हेमलता उप्रेती सायद तयारै हुनुहुन्छ होला। हेमलता उप्रेती, यो कोरोनाको समयमा विनोदजीको कथा चाहिँ एकदम समसामयिक। कतिपय भेट्न आउने मान्छेले उल्टो बिरामीलाई धेरै बिरामी बनाइदिन्छ। हेमलता उप्रेती। हेमलताजी। हेमलताजीकोमा अलिकति इन्टरनेटको समस्या आएको हो कि भन्ने मलाई शङ्का लाग्यो। नभए यस्तो नहुनु पर्ने। हामी समयको चाहिँ बचत गरौँ। हेमलताजी पछि आएर गर्दै गर्नुहुन्छ। हेमलताजी पछि यहाँ मेरोमा वीणा नेमकुलको नाम छ। वीणा नेमकुल। तपाईँ तयार हुनुहुन्छ वीणाजी? हजुर सर। ल वीणाजी, वीणा नेमकुल। नमस्कार सबैलाई। मेरो कथाको शीर्षक पशुपतिनाथले कुन भाषा बोल्छ। आज सोमबार पशुपतिनाथको दर्शन गर्न गए। श्रावण महिना त्यसमाथि पनि सोमबार। पशुपतिमा कति घुइँचो होला जो कोहीले अनुमान गर्न सक्छ। ठेलम ठेल गरी लगभग 3 घण्टाको लाइन बसेर मन्दिरको प्राङ्गण प्रवेश गरे। प्राङ्गण टेकेपछि अघिदेखिको सकस सबै भुले। भोले बाबाको दर्शन गर्ने मिनेट होइन, मात्र सेकेन्डको समय पाउँछौँ हामीले। त्यही केही सेकेन्डको समय अवधिभित्र आफ्नो मनोकामना वा इच्छा भनिसक्नुपर्छ, नत्र ढोकाको दायाँ बायाँ बसेका पशुपतिका गार्डले ढकालेर पर हुत्याइदिन्छ। मनको इच्छा वा मनोकामना पुरा हुन्छ भन्ने विश्वासले त होला यति धेरै दर्शनार्थी आएका छन्। बल्ल बल्ल भोले बाबाको दर्शन गर्ने पश्चिम ढोकामा पुगे। दर्शनको क्रममा ढोकाबाट सिधै अगाडि देखेको भोले बाबाको आँखासँग आँखा जुदाएँ अनि वर माग्न ठिक्क परेँ। मैले आफ्नै नेपाल भाषामा मनोकामना भन्न मात्र लागेकी थिएँ। भित्रबाट आवाज आयो, छिटो छिटो गर्नुहोस्, अरूलाई पनि पालो दिनुहोस्। यति धेरै नेपाली भाषा नबोल्ने मेरो एकाग्र भङ्ग भयो। मैले नेपालीमै वर माग्ने विचार गरेँ। मनोकामना सम्झाउँदै थिएँ। बाहिर बसेका स्वयंसेवकले भने जल्दी जल्दी करो अम्माजी। मेरो दिमागले फेरि हिन्दी भाषामा ध्यान खिच्यो। यतिन्जेलसम्म मेरो दर्शन गर्ने समय सकिसकेको थियो। पछाडि लाइनमा बसेकाहरूले धकेलेर टाढा पुर्यायो। भाषाको द्वन्द्वले आज मैले वरदान नमागी भोले बाबाबाट बिदा हुनु पर्यो। आज +2 को रिजल्ट आउने हल्ला छ।
राम्रो जिपिएमा उत्तीर्ण भएको सुन्न पाऊँ भनी मागौँला भनेको त्यसै भयो। मन अलिक खिन्न भयो। मैले भन्नै नभ्याए पनि अन्तर्यामी भोले बाबाले बुझ्नु भएछ। घर आउँदा शुभ समाचार सुन्न पाइयो। धन्य पशुपतिनाथ। आखिर पशुपतिनाथले कुन भाषा बोल्ने रहेछ? धन्यवाद। धन्यवाद बिनाजी। कस्तो राम्रो सांस्कृतिक व्यङ्ग्य, भाषागत कुराको अलिकति व्यङ्ग्य पनि गर्नुभयो, खुसी लाग्यो। यसपछि चाहिँ मैले गोम विक्रमजीलाई मैले बोलाएँ पाल्पाबाट। गोम विक्रमजी पछि ठिक्क परेर बस्दैन माधव बिडारी र गङ्गा खड्का। त्यसपछि हामी लगभग अन्त्यतिर आइसकेका छौँ। हामी ढिलो गरी आउनेहरूलाई स्वीकार गरिरहेका छैनौँ। म एकदम क्षमा चाहन्छु त्यो कुरामा। जसले चाहिँ हामीले दिएको समयभन्दा धेरै ढिलो गरी प्रवेश गर्न चाहनुभयो उहाँहरूलाई हामीले अस्वीकार पनि गऱ्यौँ। त्यसैले अब हामीसँग धेरै हुनुहुन्न बिनाजी पछि। अब गोम विक्रम तपाईँ तयार हुनुहुन्छ? मैले यति कुरा गरिन्जेल पाल्पाबाट गोम विक्रम अनम्युट गर्नुहोस्। सम्पूर्णमा नमस्कार। मेरो आजको लघुकथाको शीर्षक छ इज्जत। खानदानमा परेपछि इज्जत जोगाउन अलि गाह्रो हुन्छ। ख्याल गरे नि केटा हो। हजुरबुवाले जिस्कँदै भनेको अल्लै जस्तो लाग्छ। पढे लेखेकी सुसम्पन्न र उत्तिकै सुशील देखेपछि सायद प्रदीप सरले गरिमालाई रुचाएका थिए। दूरीले टाढा भए पनि आफन्तले कुरा चलाएपछि नपत्याउँदै बिहे भइछाड्यो। आफ्नो भन्दा बिजी रहने फोन, धेरै साथीहरूले चासो राख्ने र सामाजिक काममा पनि उत्तिकै लगाव राख्ने गरिमाको लोकप्रियता प्रदीपको भन्दा निश्चय नै चुलिँदो थियो। सुन्दरता, सजावट र आधुनिकताको नाममा उनले खर्चेको सम्पत्ति देख्दा जो पनि चकित हुन्थ्यो। के गर्नु, जति नै पढेका भए पनि श्रीमतीको एक छेउ नसुहाउने प्रदीप आफू सादा जीवन र उच्च विचारका हिमायती थिए। गरिमाका भने कोठाभरि तरह तरहका तस्विरहरू देख्दा कुनै चर्चित नायिका भन्दा कम लाग्दैन थियो। दुवै कलेज पढाउँथे। सामाजिक प्रतिष्ठा पनि उत्तिकै उच्च नै थियो। एक दिन अचानक जसरी पनि बैठकमा आउनु पर्यो प्रदीप सर, इज्जतको सवाल छ यहाँ भनेर फोन आयो र उनी गइहाले। खास कुरो के रहेछ भने गरिमा र उनको पार्टनरलाई रङ्गे हात फेला पारेकै कोठा बाहिरबाट बन्द गरेर दुवैको परिवारलाई राखेर बुझाउने कार्यक्रम रहेछ। अरू बेला मेकअपले सिँगारिएर हिँड्ने गरिमाको मुहार आज चिन्नै नसकिने गरी बिरु थियो। भेलामा खुलस्तै गरिएका कुराहरू यस्ता थिए। हामीलाई पहिलेदेखि नै थाहा थियो यो गरिमेको लीला, र त उति टाढाका प्रदीप सरलाई भिराएका नै रूपले के गर्यो र चरित्रै उस्तै भएपछि। अर्को भन्छ दुनियाँ डोलेकी छ यसले, कोही बाँकी छैन यसको। अझ समाजमा ठुलै पगरी गुतेर हिँड्छे पानी माथिको ओबानी देखिनलाई, लाज पचे कि बेशर्मी। अर्को भन्छ यस्ताको करतुत सार्वजनिक गर्न नै यिनलाई हिजोदेखि कोठामा बन्द गरेर लोग्नेकै अगाडि देखाउन परेको। अर्को भन्छ पहिले पनि रमेशसित एक हप्ता पोखरातिर अन्मरिएर आई बाबुआमाले चोख्याएर फर्काएर राखे। अहिले त छर्लङ्गै देखियो। सम्पत्ति हुनेले जे गरे पनि हुँदो रहेछ। नाना थरी कुरा प्रदीपले कानै बिजाउने गरी सुन्नु पर्यो। अनि स्थानीय प्रहरी चौकी, पत्रकार, महिला अधिकारवादी तथा पार्टीका र केही भलादमीहरूको रोहबरमा गोप्य बैठक बस्यो। सम्भ्रान्त र प्रतिष्ठित घरानाका हुनाले दुवै पक्षबाट निश्चित दस्तुर राखेर घटनालाई बाहिर नल्याउने, केस नगर्ने र दुवै पक्षको पारिवारिक वातावरण यथावत रहने कुरामा मौखिक सहमति भयो। तोकिएको दस्तुर राखेपछि कानुनलाई चुनौती दिँदै दुवैलाई छुटाइयो। त्यसपछि निकै समय भेट भएको थिएन। एक दिन काम विशेषले उनी कहाँ पुग्दा दुवै कतै जान तयार थिए। गाडीको सिट बेल्ट कस्दै गर्दा लोग्नेको सुट मिलाउँदै गरिमाले भन्दै थिए हेरिसियो न यता, हजुरको त अलिकति
कतै सुट बिग्रियो भने पनि पिर पर्छ मलाई त। यो दुनियाँमा हजुर जति प्रिय मेरा लागि कहिले कोही पनि छैन र हुँदैन पनि। काखे बालकलाई चाहिँ चुम्बन गर्दै थिए गरिमा। त्यसैले त दाम राखी इज्जतसित फर्काएर ल्याएका रहेछन् नि प्रदीप सरले। मैले मनमा नै सोचेँ। धन्यवाद। लैङ्गिक विषमताका कुरा चाहिँ हामी साहित्यकारहरूले लेखनलाई लेखिरहेका हुन्छौँ, तर त्यो सँगसँगै कतिपयको एउटा गुनासो के पनि हुन्छ भने हामी अलिकति असन्तुलित तरिकाले विषयवस्तुलाई राखिदिन्छौँ। पुरुषहरूको तर्फबाट भएका विग्रहहरूलाई पनि रचनामा आउन् भन्ने कतिजनाको आग्रह चाहिँ छ है। मैले यति मात्रै भन्न चाहेँ कुमजीलाई। अघि फेरि अर्को लघुकथामा हामी सायद त्यस्तो सुन्न पाउँछौँ होला। अघि मैले आग्रह गरेँ अनुसार अब माधव भिडारीजीको पालो। माधव भिडारी, त्यसपछि तयारी भएर बस्दैन गङ्गा खड्का। नमस्कार, म माधव भिडारी। म सिधै लघुकथा वाचनतिर लाग्दछु। मेरो लघुकथाको शीर्षक छ चोरी। शान्ति टोल साँच्चै शान्त छ। प्रत्येक चोकमा सीसी क्यामेरा, साइरन बेल, चोकमा प्रहरी चौकी र मदिरा रहित ठाउँ जस्ता सुरक्षाको व्यवस्थापनले गर्दा कुनै सामाजिक अपराधका घटना सुन्न परेको छैन। एक दिन टोलको मध्य भागमा र अधिक सुरक्षा व्यवस्था भएको ठाउँमा सुन पसल चोरी भयो। यस्तो असम्भव ठाउँमा पनि चोरी यति कलात्मक तरिकाले भएको थियो कि त्यहाँ भएका सुरक्षाका साधनहरूले चोरको कुनै सङ्केत दिन सकेका थिएनन्। कुरा सञ्चारमा आयो, सबैजना हैरान भए। आखिर कसरी यस्तो चमत्कारिक चोरी भयो? प्रहरीहरूले लाख कोसिस गरे, तर सबै कोसिस बालुवामा पानी हाले बराबर भयो। अन्त्यमा प्रहरीले एक तालिम प्राप्त कुकुरलाई लिएर आए। त्यो कुकुर दौड्दै पसलको पैसा राख्ने काउन्टरमा गएर सङ्केत गर्यो। प्रहरीले काउन्टर खोलेर हेरे। त्यहाँ केही खुद्रा पैसा, केही कागजात र एउटा परिचय पत्र थिए। प्रहरीले परिचय पत्रको बारेमा पसल मालिकलाई सोधे, तर मालिकले आफूलाई जानकारी नभएको बताए। त्यत्रो सुरक्षा व्यवस्थालाई विफल गराउने चोरको परिचय पत्र त्यहाँ हुन सक्नु कल्पनाभन्दा बाहिर थियो। त्यहाँको अवस्थालाई हेर्दा परिचय पत्र कसैले सुटुक्क राखेको भन्ने पक्का थियो। घटनाले देशमा मात्र नभई विदेशका बजारमा पनि चर्चाको विषय बन्यो। प्रहरीले परिचय पत्रको सम्बन्धित व्यक्तिलाई खोजेर चौकीमा ल्याए। त्यहाँ त्यो व्यक्तिले सजिलै आफूले चोरी गरेको कुरा कबुल गर्यो र आफ्नो परिचय पत्र आफैले त्यहाँ राखेको कुरा बतायो। आखिर यति धेरै मेहनत गरेर चोरी गरेपछि आफ्नो परिचय पत्र चाहिँ किन राख्यौ? के तिम्रो मानसिक अवस्था ठिक छ? प्रहरीले चोरलाई सोधे। चोरले टाउको उठायो र मुस्कुराउँदै जवाफ दियो, नामका लागि हजुर, धन्यवाद। जसरी होस् प्रसिद्ध भइयोस् हैन। केन प्रकारेण प्रसिद्ध पुरुष हो भवेत् भन्छ एउटा सुक्तिले। यो पुरुष हो भनेको चाहिँ फेरि पुरुषलाई मात्रै भने होइन है, यो व्यक्तिलाई भने हो। यसपछि म गङ्गा खड्काबाट आइपुगेँ। गङ्गा खड्का। नमस्ते, म काठमाडौँबाट गङ्गा खड्का। मेरो लघु कथाको शीर्षक छ बाध्यता। म कक्षा 10मा अनलाइन कक्षा पढाइरहेको थिएँ। राम्रा विद्यार्थीहरूले नि त्यति ध्यान नदिएपछि अलि असन्तुष्ट नै थिएँ। विद्यार्थीहरूप्रति रुष्ट बनेर एक दिन मैले भने, गौतम, तिमी अनलाइन कक्षामा किन नियमित आउँदैनौ? 10 कक्षा पढ्ने मान्छेले पढाइलाई ख्याल ठानेर हुन्छ? मलाई नि पढ्न त मन लाग्छ नि सर, पढ्नको लागि नेट नै छैन। घरबेटीसँग माग्यो, पासवर्ड परिवर्तन गरिरहन्छन्, गौतमले निराश भएर भन्यो। अनि रिमा चाहिँ, सर घरमा जम्मा एउटा मोबाइल छ, पढ्ने 4 जना छौँ, एउटाले पढ्दा अर्कोले पढ्दै पाउँदैन। रिमाले बीचमा कुरा काट्दै भने, एउटा बाहना। म मुरमुरिएँ, बाहना होइन क्या सर, मेरो नि तपाईँको पिरियडसम्म मोबाइलको चार्ज नै सकिन्छ। आज साइन्स पिरियड नपढेको भएर बल्ल तपाईँको पिरियड पढ्न पाएँ। अर्को विद्यार्थीले बोल्यो।
अनि कक्षामा आएर नि नबोल्ने विद्यार्थी पनि छन् यहाँ। भरोसा अहिलेसम्म कक्षामा बोलेको थाहा नै छैन मलाई, मैले सन्दर्भ बदले। सर, डेरामा बसेका हाम्रो एउटा मात्रै कोठा छ। मम्मी पनि स्कुल पढाउनुहुन्छ। म र मम्मी एउटै कोठामा बसेर क्लास जोइन गर्छौँ। मैले माइक अन गरे मम्मीलाई डिस्टर्ब हुन्छ। मैले त नपढे नि केही हुँदैन, अर्को साल पढौँला। तर मम्मीले पढाउन नपाए त हाम्रो रोजीरोटी नै खोसिन्छ। पहिलो पटक माइक अन गरेर भरोसाले दुखेसो पोखिन्। धन्यवाद। धन्यवाद गङ्गाजी। अब यसपछि म अलिकति फरक वाचनकर्ताहरूबाट पुग्दैछु। म सबैभन्दा पहिला सावित्री मल्ल कक्षपतिलाई तयारी अवस्थामा रहिदिनु हुन आग्रह गर्छु। त्यति उहाँ तयार हुँदाहुँदै म केही कुराहरू भन्न चाहन्छु। हामीले लघुकथा कुनोबाट बारम्बार लघुकथाहरू वाचन गर्ने प्रयत्नहरू गरिरहेका छौँ अनलाइनबाट। लघुकथा कुनोका लगभग 35,000 जति सदस्यहरू छन्। तर ती सबै सदस्यहरूले सबैजना एउटै समयमा अनुकूल पारेर आउन चाहिँ मिल्दैन, उहाँहरू त्यसरी आउन सक्नुहुन्न। र त्यो एक दिनमा लगभग एभरेजमा हामीले हेर्दाखेरिमा 150 जतिको हाराहारीमा लघुकथा कुनोमा कथाहरू पोस्ट भएका पनि देखिएको छ कहिलेकाहीँ। तर त्यो आजभोलिको समयमा झन् यो लकडाउनमा घटेर त्यसको सङ्ख्या चाहिँ 60-70 को हाराहारीमा पनि पुग्छ। कहिलेकाहीँ त 25-30 मात्रै पनि हुन्छ। लघुकथा कुनो चाहिँ 2011 सन् 2011मा स्थापित भएको हो। 2012 को फेब्रुअरी 11 हो के अरे, 2012 को फेब्रुअरी 11 मा लघुकथा कुनो स्थापना भएको हो। अब यति कुराहरू भन्दै मलाई लाग्छ सावित्री कक्षपति पक्कै पनि तयार भइसक्नु होला। सावित्री कक्षपति पछि चाहिँ तयार भइदिनु हुनलाई मैले सुमन चौरवलाई आग्रह गरेँ। पहिलेलाई चाहिँ सावित्री मल्ल कक्षपति। नमस्कार। मेरो कथाको शीर्षक छ लघुकथा। गाजर 2 मुठा, मुला 1 मुठा, काँक्रो 1 किलो, बन्दा 1 किलो, खुर्सानी 100 ग्राम, धनिया 1 मुठा, कागती 1 पाउ, सानो गोलभेडा 1 किलो, भेडे खुर्सानी आधा किलो। ओहो, घरको काम सकेर हतारमा आएँ। यो गोष्ठीमा लघुकथा पढेँ भनेको त तरकारीको लिस्ट पो पढेछु। लघुकथा त घरमै छुटेछ। सरी है। धन्यवाद। राम्रो। म एकदम सठिक र त्यो अझ खास गरी भन्ने हो भने त हुन त गृह चलाउने जिम्मा पुरुषको पनि हो। गृहिणी महिलाको सपिङ लिस्ट जस्तो ठक्क। खुब खुसी लाग्यो। सुमन सौरभ, सुमनजीको विशेषता के छ भने सुमनजीले लघुकथा बाहेक साहित्यको अरू विधामा कलम चलाउनु भएको मैले चाहिँ देखेको छैन। अरू कसैले देख्नु भएको छ भने होला, मैले चाहिँ देखाएको छैन। त्यसरी सुमनजी चाहिँ प्योर एकदम विशुद्ध लघुकथाकार हो। सुमन सौरभ। हस्, धन्यवाद। मैले सबैलाई नमस्कार गरेर आफ्नो कथा सुरु गरेँ। शीर्षक छ अविश्वास। क्लाइन्टको माग बमोजिम एउटा केटी खोजेर पठाइदिए। 1 घन्टापछि केटी फिर्ता आई। क्लाइन्टलाई फोन गरे, के भयो दिदी, फिर्ता पठाउनु भएछ केटीलाई? अर्को भेटे, अर्को पठाउनु भाइ, यसको हात हेर्नुहोस् त, हातको पन्जा कस्तो घिनलाग्दो छ, अलि बाङ्गो पनि छ। यस्तो हातले सफा गरेको भाँडामा कसरी खानु? 4 दिनपछि अर्को केटी पठाइदिए। ऊ पनि 2 घन्टामा फिर्ता आई। भाइ, यो केटीको आँखा ज्यादै चनाखो छ, हेर्नुहोस् त, पल्याक पुलुक। यस्ता केटीहरू त टिपटापे चोर हुन्छन्। मेरो सामान हरायो भने को जिम्मेवार? केही दिनमा अर्की केटी पठाइदिए, त्यो पनि फिर्ता आई। यसपालिको केटीको स्वर ज्यादै कर्कस भयो अरे, आवाजै सुन्न मन परेन अरे। किचकिचे क्लाइन्टलाई जति गरे पनि चित्त बुझाउनै गाह्रो परिरहेको बेला एउटा केटी भेटिए। केटीलाई हिराकै औँठी किन्न लागे चाहिँ होसियारीपूर्वक निहाले। त्यो केटीको हात नराम्रो थिएन, अनुहार जस्तै गोरो थियो, आँखा चञ्चल थिएन, बरु जुद्यो कि आँखाबाट निस्किने गाह्रो हुने खालको मोहनी आँखा थियो। स्वर कर्कस थिएन, बरु केही बोलिरहोस् जस्तो मधुर बाणी थियो। लाग्यो यो केटीहरूलाई मन नपर्ने गुण के
यो केटी उसलाई मनपर्ने गुणहरूको प्याकेज नै हो, यसलाई फर्काउँदिनु। सबै किसिमले हुने लागेपछि कामको बारेमा सविस्तार सम्झाएँ। प्रत्येक दिन बिहान जानुपर्छ, लोग्ने स्वास्नी 2 जना मात्र घरमा छन्, वासिङ मेसिनमा कपडा धोएर सुकाइदिनु पर्छ, खाना खाएको भाँडा माझिदिनु पर्छ, 4 कोठा छन्, सबैतिर बडारकुडार पार्नुपर्छ र साँझ घर फर्किनु पर्छ। आर्थिक अभावले ग्रस्त उसले विनम्रतापूर्वक टाउको हल्लाए। एउटा मान्छे लगाएर केटी क्लाइन्ट कहाँ पठाइदिए। अचम्म लाग्यो, यसपालि पनि भने जस्तो भएनछ र केटी फिर्ता आई। फोन गरेँ, यसलाई पनि फिर्ता गर्नु भएछ दिदी, कस्तो भएन भाइ, अर्को पठाइदिनुहोस्। किन र? हात, आँखा, आवाज जे पनि राम्रै थियो, किन राम्रो लाग्यो म्याडम? सब थोक राम्रो छ, मान्छे पनि राम्री छ, तपाईँले देखेकै हो, म भन्दा राम्री छ। त्यही भएर यसपालि केटीको होइन, मेरो बुढाको मती भाँडियाला घर बिग्रेला भन्ने डर लाग्यो भाइ, अर्को सुमनजी, राम्रो कथा। त्यसो गरे नि सुख छैन, उसो गरे पनि सुख छैन है। सुमनजी पछि चाहिँ मैले आग्रह गरेँ किशोर पहाडजीलाई। नमस्ते सबैलाई। मेरो लघु कथाको शीर्षक हो डामिनो। आगो बलिरहेथ्यो भुरभुर गरी। एउटा चुलोमा तरकारी पाकिरहेको थियो भने अर्कोमा दुध बसालिएको थियो। श्रीमती रुक्मिणी केही भाँडाकुँडा माग्दै थिए भने, हेर्नुहोस् तरकारी डढ्यो जस्तो छ, ग्यास निभाइदिनुहोस् न। छेउको टेबलमा त्यसै बसेर मुला टोकिरहेको म झटपट चुलोमा गएँ र तरकारी हेर्नलाई कपडा समातेँ। अनि कपडा समातेर कसौडी च्याप्प समातेको त ओहो, कपडा समातेको मिलेन छ। तातो कसौडीले मेरो देब्रे हातको माझी औँलाको टुप्पो च्वाक्क डामिहाले। आफा भन्दै आफ्नो औँला आफ्नो मुखमा उलेर चुस्न थाले। अनि एकछिनपछि रुक्मिणीतिर हेर्दै भने, कसौडीले कस्तो डाम्यो औँलामा। ए ल कसरी त? रुक्मिणीले माझेको भाँडा घोप्ट्याउँदै भने। भाँडा घोप्ट्याइसकेपछि केही सम्झेचै गरी फनक्क मतिर टाउको घुमाई मेरो आँखामा एक टकले हेरेर भनी, तपाईलाई त आज डाम्यो एकपटक, मलाई त पकाउँदै गर्दा यस्तो कति डाम्छ सयौं पटक। म ट्वाल्ल उतिर हेरेको हेरे भए, कठै सयौं पटक? उसलाई सयौं पटक, मलाई आज यो एक पटक। तर पनि किन हो किन 100 पटक भन्दा बढी मलाई आफ्नो यही एक पटकको आभास नै ज्यादा भइरहेको थियो। धन्यवाद। राम्रो किशोरजी। किशोर पहाडजीको यो लघुकथापछि म अब लघुकथा वाचन गर्न मैले आग्रह गरेँ बनमाली निराकारलाई। हामी एकदम अन्तिममा छौँ। बनमाली निराकार। बुदानजी, मैले वाचन गर्ने लघुकथा हैसियत। मलाई अगाडि चोकसम्म जानु थियो। गन्तव्यमा पुग्न मैले ई रिक्सा रोकेँ। 19-20 वर्षका 3 जना युवतीहरू पहिल्यै ई रिक्सामा बसेका रहेथे। ई रिक्साको एकापट्टिको सिटको बीचमा एउटी युवती एक्लै बसेकी थिइन्। मैले रिक्सा चढ्दा चढ्दै युवतीलाई सम्बोधन गर्दै भने, बहिनी अलि सर्नुस् न। मैले त्यति भन्न नपाउँदै युवतीहरूले आश्चर्य मिश्रित स्वरमा भने, बहिनी, र जोडले हाँस्न थाले। म अचम्बित भएँ, केही गल्ती गरेँ कि भन्ने पनि लाग्यो। फेरि मैले त जम्मा 3-4 शब्द मात्र बोलेको थिएँ, लामो संवाद गरेको पनि थिएन। किन हाँसे त उनीहरू? मलाई जान्न उत्सुकता जाग्यो र प्रश्न गरेँ, मैले के गल्ती गरेर बहिनीहरू त हाँस्नु भयो नि? फेरि बहिनी भन्दै फेरि हाँस्न थाले। मैले सोधेँ, के मैले बहिनी भन्नु हुँदैन थियो र? ती मध्ये एउटी युवतीले भनिन्, आफ्नो उमेरको ख्याल गरेर
बहिनी होइन नातिनी भन्नु पर्थ्यो नि त बुवा। उनीहरूको जवाफ सुनेर म अवाक भएँ। धन्यवाद। धन्यवाद धन्यवाद। ल एकदम त्यो समसामयिक र अन्तर्पुस्ताको एउटा ज्ञान चाहिँ तपाईँको कथामा हामीले पायौँ, त्यो खुसी पनि लाग्यो। अब यसपछि चाहिँ अरू अरू बेलाभन्दा अलिकति फरक तरिकाले म आफै आफ्नो कथा पढ्छु र त्यसपछि मात्रै एकजना मात्रै बाँकी बस्नुभएका व्यक्तिलाई म बोलाउनेछु। मेरो कथामा चाहिँ क्रियापदका शब्दहरू छैनन् यस कथामा। यो कथा चाहिँ 65 शब्दको छ। रूपान्तरण यसको शीर्षक। अफिस, नयाँ महिना, तलब, चमक, रातो पिरो, खाइलाग्दो अनुहार, काममा फुर्ती, सेवाग्राहीको टिप्पणी, यस्तो पो सुब्बा साहब। घर, बुढी, पुरानो महिनाको ऋण, चामल, ग्यास, फी, थ्रेडिङ, फेसियल, कलम घोटेको पैसा, ब्युटी पार्लरको बिल, लामो निश्वास। अफिस, पहिलो साता, आधा बजेट, उदास चेहरा, सेवाग्राही, पख्न सेक्सन, रामे, चिया, उफ, जिन्दगी, 2 घन्टा, फाइलका ताती, झ्यालमा भिड, उजुर, हाकिम, के भो? भो एउटा आएछ है, के? भिड, मुर्दाबाद, यस्ता पनि सुब्बा साहब। कथा सकियो। र मैले अब अन्तिममा आजका विशेष अतिथिलाई म निमन्त्रणा गर्छु। एउटा सूची हामी हेर्दै थियौँ, कहाँ हो मलाई त्यो ठ्याक्क ठाउँ चाहिँ याद छैन, तर उहाँले दिएको उत्तर पनि मलाई याद छ। एउटा लिस्ट हामी हेर्दै थियौँ। त्यो लिस्ट हेर्दाखेरिमा अनि मैले भने जहिले पनि लिस्ट चाहिँ अकारादि क्रमबाट हुने, अशेष मल्लको नाउँ चाहिँ जहिले पनि माथि हुने, हाम्रो नाम चाहिँ तलपट्टि हुने भने के मैले। उहाँ र मसँगै हेर्दै थियौँ। अनि मलाई उहाँले के भन्नुभयो, अशेष मल्लले, त्यसो भन्छ भोलि गएर मर्न जाने ठाउँको लिस्ट आयो भने पनि अगाडि आउँछ नि, देखिस् भनेर मलाई अशेष मल्लले भन्नुभयो। कि उहाँको चाहिँ सानसानो कुराहरूमा पनि उहाँको त्यो टिप्पणी एकदम रमाइला र भोलिसम्म सम्झने खालका टिप्पणीहरू हुन्छन्। अब अशेष मल्ललाई आफ्नो कथा यो लौकथा कार्यक्रमको अन्तिममा पढ्नका लागि मैले हार्दिक आग्रह गरेँ। अशेष मल्ल। धन्यवाद। कालो रङ मेरो कथाको शीर्षक। सेतो कागज देखाउँदै नेताले भन्यो यो कालो हो। सेतो कागज देखाउँदै नेताले भन्यो यो कालो हो। कार्यकर्ताहरूले पर्र ताली पिट्दै भने हो यो कालै हो, निखुर कालो। नेताले जोड दिँदै भन्यो हो निखुर कालो। कार्यकर्ताहरू अझ ठुलो स्वरमा कराए आजदेखि यस्तो रङलाई कालो भनिने छ, नेताले भन्यो। जवाफमा ताली पिट्दै कार्यकर्ताहरूले भने समर्थन जनाए अनि भने हामी आज्ञा पालन गर्छौँ, यो कालो रङ हो, नेताले चिच्याउँदै भन्यो। कार्यकर्ता हौसिँदै जोड जोडले बोल्न थाले हो यो कालो रङ नै हो। कार्यकर्ताको समर्थनले नेताको अनुहार तेजिलो देखियो। एक कुनामा यो दृश्य हेरेर बसेका एउटा बालक थिए, उसलाई पटक्क चित्त बुझेन। उजुक्क उठ्यो अनि न्यायालय पुग्यो र उजुरिहाल्यो। उसको जिकिर थियो सेतोलाई कालो भन्न पाइँदैन। न्यायालयले फैसला दियो यो कालै हो, यो कालो हो। बालकले पुलुक्क हेर्यो। कालो भन्नेहरू सबैले कालो चस्मा लगाएका थिए। बालकले प्रतिवाद गरेन किनकि उसलाई थाहा थियो फैसलाको विरोध गर्नु भनेको कानुन विपरीत हो। धन्यवाद। धन्यवाद। नमस्कार सबैजनालाई हार्दिक नमस्कार। अब आज हामीले हाम्रो लौकथा वाचनको कार्यक्रम हामीले आज समाप्त गरेका छौँ। आज वाचन गरिएका लौकथाहरूको छुट्टै टिप्पणी हामी केही पनि गर्दैनौँ र पनि आज राजनीति, समसामयिक चेतना, व्यङ्ग्य आदि सबै चिजहरू आए। यी कथाहरूको टिप्पणी सबैले आफ्नै तरिकाले गर्नुहोस् भन्ने म आग्रह राख्छु र आजको यो लौकथा कुनोबाट आयोजना गरिएको
लघुकथा वाचनको कार्यक्रममा यहाँहरू सबैजना आउनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद, विशेष रूपमा आभार पनि प्रकट गर्दै यो कार्यक्रम यही अन्त भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हवस्, धन्यवाद सबै साथीहरूलाई, नमस्कार।